समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपाल र भारत द्विपक्षीय विषयमा छलफल गर्न सहमत। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको द्विपक्षीय विषयमा छलफल गर्न सहमति। प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग शनिबार दिउँसो टेलिफोनमा कुराकानी गर्नुभएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। दुई प्रधानमन्त्री बीच भविष्यमा द्विपक्षीय विषयका छलफललाई निरन्तरता दिन सहमति भएको परराष्ट्र मन्त्रालयको भनाई। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीद्वारा गत चैत 28 गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानीको स्मरण। भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री मोदीद्वारा समकक्षी मोदीलाई बधाई तथा शुभकामना व्यक्त। प्रधानमन्त्री ओलीद्वारा नेपाल सरकार, नेपाली जनता र स्वयं आफ्ना तर्फबाट प्रधानमन्त्री मोदी, भारत सरकार र जनतामा स्वतन्त्रता दिवसको शुभकामना व्यक्त। प्रधानमन्त्री ओलीद्वारा भारतका जनताको निरन्तर प्रगति र समृद्धिको शुभेच्छा पनि प्रकट। कुराकानीका क्रममा दुवै देशका प्रधानमन्त्रीले कोभिड-19 विरुद्ध गरिएका पछिल्ला प्रयासबारे विचार आदान प्रदान गर्नका साथै सहकार्य गर्न सहमत। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 102 पुग्यो। पछिल्लो 24 घण्टामा थप 3 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। मृत्यु हुनेमा कपिलवस्तुका 42 वर्षीय पुरुष, वीरगञ्ज महानगरपालिका 12 का 60 वर्षीय पुरुष र धनुषाको जनक नन्दनी गाउँपालिका 4 का 50 वर्षीय पुरुष। नेपालमा कोरोना संक्रमितको संख्या पनि 26,019 पुग्यो। पछिल्लो 24 घण्टामा 468 जना संक्रमित थपिएको मन्त्रालयको तथ्याङ्क। देशभरबाट पछिल्लो 24 घण्टामा 124 जना संक्रमणमुक्त भई घर फर्किए। अहिलेसम्म संक्रमणमुक्त भएर घर फर्किनेको संख्या 17,201 पुग्यो। पछिल्लो 24 घण्टामा 11,047 PCR परीक्षण भएको मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म जम्मा 5,05,660 वटा PCR परीक्षण सम्पन्न भएको मन्त्रालयको भनाई। हाल देशभर 14,448 जना क्वारेन्टिनमा र 8,193 जना संक्रमित आइसोलेसनमा उपचाररत। शनिबार थप 523 जना होम आइसोलेसनमा बसेको मन्त्रालयको भनाई। संक्रामक रोग सम्बन्धी आउटडेटेड कानूनको प्रयोग भइरहेको वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाको भनाई। कानून अभावकै कारण कोरोना महामारी नियन्त्रणमा पनि प्रभावकारी नतिजा आउन नसकेको जिकिर। सरकारले संविधान जारी भएपछि निर्माण भएका ऐन कानूनहरूको प्रयोग नगरेको भनाई। सन् 2020 मा ल्याइएको संक्रामक रोग ऐनले कोरोना लगायत कुनै पनि महामारीलाई चिन्न नसक्ने दाबी। संविधानले संघीय सरकारलाई अधिकार दिए पनि त्यस विपरीत व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिँदा समस्या आएको जिकिर। संक्रामक रोग निवारण सम्बन्धमा कानून समाजले अध्ययन गरी तयार पारेको प्रतिवेदन संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई बुझाइसकेको जानकारी। सिन्धुपाल्चोकको लिदीमा पहिरोमा परेर हराइरहेका मध्ये 16 जनाको शव भेटियो। शनिबार थप 5 जनाको शव भेटिएसँगै ज्यान गुमाउनेको संख्या 16 पुगेको प्रहरीद्वारा जानकारी। मृतकहरू सबैको शनाखत भएको जिल्ला प्रहरी कार्यालयको भनाई। पहिरोमा पुरिएर शनिबार जीवितै उद्धार गरिएका दावा ग्याल्बो दोङको चौतारामा उपचार हुँदै। 9 वर्षका रूपबहादुर दोङ उपचारपछि घर फर्किएका छन् भने अन्यको चौतारा र काठमाडौँमा उपचार जारी। हराइरहेका अन्यको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकद्वारा जानकारी। निरन्तर वर्षाका कारण बागलुङको निसी खोला गाउँपालिका वडा नम्बर 5 कारी गाउँमा पहिरोले घर पुरिँदा 2 बालकको मृत्यु। शुक्रबार राति आएको पहिरोले स्थानीय हिरा बहादुर विकको 1 छोरा र 1 नातिको मृत्यु। रातको समयमा पहिरो झर्दा 2 बालक पुरिएको वडा अध्यक्षद्वारा जानकारी। मृत्यु हुनेमा 13 वर्षीय वीरेन्द्र विक र 6 वर्षीय प्रवेश विक रहेको प्रहरीको भनाई। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा देशभर बाढी पहिरोका कारण जोखिममा रहेका बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि सरकारको ध्यानाकर्षण। सबै तहका सरकारको ध्यान बाढी पहिरो पीडित र जोखिमयुक्त गाउँ सार्ने विषयमा केन्द्रित हुनु आवश्यक रहेको उपराष्ट्रपति पुनको भनाई। सरकारले प्रभावकारी कदम चाल्नेमा आफू विश्वस्त रहेको पनि पुनको विश्वास। सिन्धुपाल्चोक, कालीकोट, जाजरकोट, तनहुँ, गोर्खा, दार्चुला लगायतका जिल्लामा बाढी पहिरोबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त। बाढी पहिरो, डुबान तथा अन्य प्राकृतिक प्रकोपका कारण ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त।
पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले 3 दिन देशका अधिकांश भूभागमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको भनाई। मनसुनी न्यूनचापीय रेखा पश्चिममा नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेकाले 3 दिन देशभर वर्षाको सम्भावना रहेको मौसमविदद्वारा जानकारी। मनसुनी रेखा नेपालको पश्चिमी भूभाग नजिक रहेकाले पश्चिममा बढी वर्षाको सम्भावना। हाल देशभर सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भइरहेको छ वर्षा। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै जाँदा सभापतिका आकांक्षी सतहमा आउँदै। कतिपय नेता साँच्चै निर्वाचनको प्रतिस्पर्धामा उत्रिने तयारीमा छन् भने केही नेता साँच्चै चर्चामा आउनका लागि। स्वाभाविक प्रतिस्पर्धी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल देखिए पनि कृष्ण प्रसाद सिटौला महाधिवेशनमा पनि निरन्तरता दिने सम्भावना। 13औं महाधिवेशनकै 3 प्रतिस्पर्धा अहिले सभापति बन्ने दौडमा लाग्नु नौलो नभएको कांग्रेस नेताहरूको भनाई। युवा पुस्ताको हिसाबले 14औं महाधिवेशनमा सभापति पदको चर्चामा रहेका उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंहको नाम अग्रपंक्तिमा। लामो समयदेखि पार्टीमा योगदान गरेका सक्षम र अनुभवी नेताहरू धेरै रहेकाले पनि सभापतिको आकांक्षी अझ बढ्न सक्ने कांग्रेस नेताहरूको अनुमान। निःशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गरे बाह्य पर्यटन प्रवर्धन गर्न सकिने पर्यटन बोर्डका पूर्व सीईओ दीपक राज जोशीको भनाई। नेपालका पर्यटकीय गन्तव्यहरू कोरोनाबाट सुरक्षित रहेको सन्देश प्रवाह गर्दै निःशुल्क भिसा र अनिवार्य पीसीआरको नीति अवलम्बन गर्नुपर्नेमा जोड। नेपाल सुरक्षित गन्तव्य बनेको सन्देश दिन पनि आन्तरिक पर्यटक खुल्ला गर्नुपर्ने भनाई। विदेशबाट आउने व्यक्तिलाई कम्तीमा 14 दिन क्वारेन्टिनमा बस्नै पर्ने नीतिका कारण पर्यटकहरू आउन नचाहेको उल्लेख। भिसा शुल्क बापतको रकमले पीसीआर परीक्षण अनिवार्य बनाउन सकेमा बाह्य पर्यटक भित्र्याउन समस्या नहुने दाबी। सरकारले पर्यटन पुनरुत्थानका लागि छुट्याएको 50 अर्बको कोष तत्काल परिचालन गर्नुपर्नेमा पनि जोशीको जोड। व्यवसायी र पर्यटन क्षेत्रका कर्मचारीहरू मर्कामा रहेको समयमा कोष परिचालन गर्न सके त्यसले ठूलो अर्थ राख्ने भनाए। बाँके जिल्लाको नौबस्तामा प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माण प्रक्रिया सुरु। वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेपछि भएको निर्माण प्रक्रिया सुरु। पूर्वाधार निर्माण प्रक्रिया अघि बढेपछि स्थानीय भने आक्रोशित। आफूहरूको उचित व्यवस्थापन नगरेसम्म कुनै पनि जग्गा हस्तक्षेप गर्न नदिने स्थानीयको अडान। 61 घर धुरी सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्था गर्ने गरी पूर्वाधार निर्माणको कामलाई अगाडि बढाउन खोजेको गाउँपालिकाको भनाई। औद्योगिक क्षेत्रभित्र उद्योग स्थापनाका लागि 250 जना उद्योगी व्यवसायीहरूले गरेका छन् प्रस्ताव पेश। पूर्वाधारहरू निर्माणका लागि नेपाल सरकारद्वारा करिब 60 करोड बजेट विनियोजन। 2072 साल चैतदेखि सुरु भएको औद्योगिक क्षेत्रको निर्माण कार्य आगामी 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य। समुदाय स्तरमै कोरोना संक्रमण फैलिन थालेपछि धरान उपमहानगरपालिकामा दोस्रो चरणको लकडाउनको पूर्ण पालना। रातको समयमा धरानमा व्यापार व्यवसाय गर्नेहरू लुकीछिपी आउन थालेपछि जोखिम पनि बढ्दै। धरानकै एउटा उद्योगका कर्मचारीबाट फैलिएको कोरोनाको संक्रमण शनिबारसम्म 71 जनामा पुगिसकेको जानकारी। धरानको सीमा नाकाहरूलाई कडा गर्न सबै नाकाहरूमा नेपाल प्रहरी बजार क्षेत्रमा सशस्त्रहरूले निगरानी गर्दै। धरानको सिमानामा पर्ने बराहा क्षेत्र नगरपालिका इटहरी नगरपालिका हुँदै 4 कोसे जंगलबाट रातको समयमा मानिसहरू धरान भित्रिने गरेको स्थानीयहरूको गुनासो। बजार क्षेत्रमा कडाई गरे पनि रातको समयमा सीमा क्षेत्र खुल्ला जस्तै बनेको भनाई। शुक्रबारदेखि चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरिएसँगै जनजीवन प्रभावित। निषेधाज्ञा जारी भएसँगै उद्योग कल कारखाना बजार र यातायातले न्यून सञ्चालन। अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जानकारी। भदौ 5 गतेसम्मका लागि जारी निषेधाज्ञा पछि राजमार्गमा अत्यावश्यक र लामो दूरीका सवारी साधन मात्र सञ्चालनमा। अत्यावश्यक सामग्री खरिदका लागि बिहान र बेलुका 5 बजेदेखि 8 बजेसम्म पसल खोल्न पाइने। सर्वोच्च अदालतले न्यायपालिकामा हुन सक्ने अनियमितता र भ्रष्टाचारका रोकथामको उपाय खोज्नका लागि समिति गठन। समितिमा न्याय परिषद, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत, बार एसोसिएसनको प्रतिनिधि रहने। नेपाल बार एसोसिएसनले विशेष संयन्त्र गठन गर्न गरेको थियो माग।
बारले अदालतमा बिचौलियाको चलखेल बढेको निष्कर्ष सहितको अध्ययन प्रतिवेदन समेत गरेको थियो प्रस्तुत। बारकै मागलाई सम्बोधन गर्दै सर्वोच्च अदालतले समिति गठन गरेको जानकारी। समितिका सुझाव कार्यान्वयनमा आउन सके मात्र प्रभावकारी हुने नेपाल बार एसोसिएसनको भनाई। सन् 1947 अगस्त 15 तारिखमा भारत बेलायती उपनिवेशबाट स्वतन्त्र भएको सम्झनामा भारतभर भारतीय स्वतन्त्रता दिवस मनाइयो। स्वतन्त्र भारतका लागि सुभाष चन्द्र बोस, महात्मा गान्धी लगायतका नेताले अहिंसात्मक प्रदर्शन र नागरिक अवज्ञाको माध्यमबाट स्वतन्त्रता संग्राम गरेपछि भएको हो भारत स्वतन्त्र। भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा दिल्लीको लाल किल्लामा आयोजित समारोहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सम्बोधन। कोरोना विरुद्ध आफ्नो देशले 3वटा खोप तयार भइरहेको प्रधानमन्त्री मोदीको दावी। महामारीका कारण नागरिक चिन्तित रहेको भन्दै 3वटा खोपको विकास भइरहेको भनाई। 3वटै खोपको फरक फरक चरणमा परीक्षण भइरहेको र स्वीकृत पाए लगत्तै ठूलो मात्रामा उत्पादन गरिने जानकारी। भारतले छिमेकी मुलुकहरूसँगको सामाजिक, आर्थिक तथा सांस्कृतिक सम्बन्ध अझ गहिरो बनाइरहेको पनि प्रधानमन्त्री मोदीको दावी। भारतको भौगोलिक सीमाले छुने मुलुक मात्र छिमेकी मात्रै नभएर भावना मिल्ने पनि छिमेकी मुलुक भएको उल्लेख। दक्षिण एसियाली मुलुकले आफ्नो क्षेत्रको विकासका लागि मिलेर काम गर्नुपर्नेमा भारतीय प्रधानमन्त्री मोदीको जोड। लद्दाखमा भारतीय सैनिकले बहादुरी देखाएको भन्दै प्रधानमन्त्री मोदीद्वारा प्रशंसा। कोरोना भाइरस संक्रमणबाट बच्न उत्तर कोरियाका सीमा क्षेत्रमा पर्ने मुख्य सहरहरूमा लकडाउनको घोषणा। दक्षिण कोरियासँग जोडिएको सहर कायोसोङ लगायत केही सहरमा लकडाउन घोषणा गरिएको जानकारी। उत्तर कोरियाका धेरै मानिसहरूलाई क्वारेन्टिनमा राखिएको दक्षिण कोरियाली सञ्चार माध्यमहरूमा उल्लेख। प्रारम्भिक चरणमा उत्तर कोरियाले आफूहरू कहाँ कोरोना नभएको दावी गरे पनि पछिल्लो समय कोरोनाबाट बच्न सावधानी अपनाइदै। कोरोना भाइरससँग लड्न विदेशी सहयोग भने नलिने उत्तर कोरियाली नेता किम जोङ उनको घोषणा। स्पेनिस क्लब बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलबाटै बाहिरियो। लिस्बोनमा भएको अन्तिम 8को खेलमा बार्सिलोनाले जर्मन बुन्डेसलिगा क्लब बायर्न म्युनिखबाट 8 गोल खाएर स्तब्ध। चौथो मिनेटमा गोलको खाता खोलेको बायर्न म्युनिखले 89औं मिनेटमा गरेको हो 8औं गोल। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।